चलो केवा राइस हाँ सेकंड जनतालाई तँ जस्तो सानो केटाकेटीलाई के भन्न चाहन्छस्? कसरी खेलमा खेल्ने अगाडि बढ्ने पढ्ने भन्ने कुरामा के भन्न चाहन्छस्? ल भन् तँ जस्तो सानो केटाकेटीहरूलाई के जस्तै डम्बर हो गुड के गर्नुपर्छ डमरु यसलाई के गर्नु पर्दैन भाग्यो अरे महादेव जय सम्म जय काल जय बाबा महाकाल स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा र आज चाहिँ एउटा भिडियो चाहिँ पहिल्यै नै सुट भइसकेको छ कि हार्दिकले चाहिँ एउटा मेडल लिएर आएर छ के अरे आफ्नो स्पोर्ट विकमा चाहिँ सेकेन्ड भएछ त्यसमा स्पोन मार्बल रेस लेखाएको थियो एउटा स्पोन रेस र मार्बल रेस अनि जे पनि भएन त्यसमा चाहिँ मेडल लिएर आएर छ अनि त्यसमा मैले एउटा इन्टरभ्यू लिएको थिएँ एउटा पन्नी खालको ब्लग भइरहेको छ त्यो भिडियोलाई एकदम मजा लिएर वाच गरिदिनु होला ल के भयो के भयो राइस सेकेन्ड हो रोक आइज तलतिर आइज म लगाइदिन्छु सो फाइनली गाइज हार्दिकले मेडल लिएर आइरहेको छ र यिनीहरू सानो बच्चा बच्चा रहेछ तिमीहरूको स्कुलमा मेडल पायो कि नै पाएनौ पायो कि नै गथेनौ ए किन गएनौ त लगेन र तल त पाएछस् त यार एकचोटि त ल अरूले कति कति पायो त मेडल अनिसले कति पायो त पाएन चक्लेट मात्रै पायो सबभन्दा धेरै मेडल पाउने को सबभन्दा धेरै क्या दुई तिनवटा मेडल पाउने को कसले पायो दुई तिनवटा मेडल सबले एउटा मात्रै हो ओ माई गड ल आइज टिका लगाएर दस आइज यसलाई टिका लगाएर पठाउँछु गाइज मैले सम्मान गर्नुपऱ्यो नि मेडल दिने मान्छेले ए अघिल्लोचोटि मम्मी टिका लगाइदिन्छ त त्यसलाई उताबाट झिकेर लगाइदिन्छ टिका बुझिस के लगाइदिन्न खाउन त अनि लगाइदिन्न लगाइदिनु के टिका लगाइदिनु ल्याउनु म पनि लगाइदिनु मेडल लिएर आएको मान्छे त लगाइदिनु पर्छ गाइज होइन मैले चाहिँ लगाइदिइसकेँ टिका यहाँ भिडियो खेल्ने मान्छे पनि कोही पनि भएन हाम्रो मेडल जितेर आएको मान्छेलाई कुन खेलमा जितेस् के गरेस् अलिकति विवरण दिएन त स्पोर्ट विकमा भन्न के ल्याएको छ स्पोन मार्बल रेस ल ठिक छ एकदमै धेरै धेरै बधाई छ फेरि अबदेखि पढाइमा पनि मेडल लिएर आउने हुन्छ कि नै रोक रोक ए पहुँच त पहुँच कहाँ हो यदि त राष्ट्रिय खेलाडीले पनि गर्दैन यार इन्टरभ्यू सकेकै छैन यहाँ राष्ट्रिय खेलाडीले पनि हजारौँ न त 3 मिनटमा बसेर जानु भयो रोक्न यहाँ अनि तपाईँको प्रतिद्वन्दी कतिजना थियो त अब एकचोटि चाहिँ तपाईँ सेकेन्ड हुनुभयो अर्कोचोटि चाहिँ तपाईँ फर्स्ट हुनुको लागि के स्ट्राटेजी अप्नाउनुहुन्छ हजुर ल ऊ त्यो डमरा देखाइदिए मेडल देखाइदिए त्यसले कहिले जित्या जित्या तैँले कहिले मेडल हे यता हेर डमर मेडल जितेपछि यसरी टिका लगाइदिन्छु मैले यता हेर यता देखिस् कसरी जित्नुपर्छ मेडल हेरि टिका लगाइदिएर मैले त्यो हार्दिक अङ्गलाई मेडल जितेर फाइनली राष्ट्रिय खेलाडी चाहिँ हाम्रो यहाँ हार्दिक सुवेदी चाहिँ इन्टरभ्यू दिन मान्नु भएको छ उहाँसँग हामी धेरै सोच्दैनौँ 2-4 मिनटको छोटो मिठो गफ कुराकानी गफ गर्न चाहन्छौँ स्वागत छ तपाईँहरूलाई हाम्रो भिडियोमा धन्यवाद भनेको खै त अनि के खेलमा जित्नुभयो हजुरले यो मेडल एकदम तपाईँले चाहिँ के भन्छ त्यसलाई चाहिँ स्पोन स्पोर्ट विकमा मैले बुझेँ मैले बुझिसकेँ हार्दिक सुवेदीले भन् म भन्छु हार्दिक सुवेदीको चाहिँ स्पोर्ट विक चलिरहेको थियो त्यो स्पोर्ट विकमा चाहिँ उहाँले स्पोन मार्बल रेसमा चाहिँ सिल्भर मेडल जसलाई चाहिँ नेपालीमा के भनिन्छ रजत भनिन्छ क्या कास्य भन्छ कि रजत भनिन्छ सरी मलाई चाहिँ अलिकति
अलिकति म कन्फ्युज भए कासे भनिन्छ होला या रजत भनिन्छ क्या खै तपाईँले कमेन्टमा लेखिदिनु होला र यो चाहिँ यो खेलमा चाहिँ प्रथम को भयो प्रथम फर्स्ट के फर्स्ट फर्स्ट एलिस किट्टु एलिस किट्टु फर्स्ट भयो ल ठिक छ त्यसै गरी अनि अर्कोचोटि फर्स्ट हुनको लागि के ए रोक्न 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 बस्न इन्टरभ्यू दिएर भाग्न भएन के बस्न अहिले देखाला अनि फर्स्ट हुनको लागि अर्कोचोटि कसरी गर्ने त स्ट्राटेजी के तरिका अप्नाइने स्पिड म्यान नै हो गुड अब डम्बर पनि आयो ल फ्यान पनि आयो ल फ्यानसँग मिल अब जा मिल ल फ्यानसँग जा अब मिल्कै फ्यानसँग जा ल एकछिन ल उहाँको फ्यान आउनु भएको छ है मेडल हेर्नको लागि देखिस् मेडल ल फ्यानलाई हेर्न दियो ल ल जा जा बस इन्टरभ्यू देखा देखा हो देखा कहिले जिते हौ मेडल भन् ल आइज आइज बस इन्टरभ्यू दे ह्यान जान किन हो क्या त्यस्तो अलि राष्ट्रिय खेलाडी पनि यस्तो गर्ने हो र उता गर बस्न बस्न सानो अब इन्टरभ्यू एउटा मात्र इन्टरभ्यू अर्कोचोटि चाहिँ फर्स्ट हुने हो कि नि के थियो ल ल हजुरआमालाई देखाइदिए ल देखाइदिए ल हजुरआमालाई देखाइदिए ल चम्चा मुखमा चम्चामा चाहिँ अनि चाहिँ त्यो मार्बल हुन्छ नि गुच्छा त्यो राख्ने अनि को छिटो अगाडि गएर त्यहाँ छुने अनि फर्किने भन्ने खेलमा नाइ यो त छैन यो त जितेर आयो त्यो स्कुलमा हो क्या त्यो खेल भएको स्कुलमा जितेर आयो ल धेरै धेरै धन्यवाद अर्कोचोटि फर्स्ट भएर आउनु है त ल ल धन्यवाद हजुर राम्रो भिडियोमा आएर बोलिदिनु भयो के भन्न चाहनुहुन्छ जनतालाई त जस्तो सानो केटाकेटीलाई के भन्न चाहन्छस् कसरी खेलमा खेल्ने अगाडि बढ्ने पढ्ने भन्ने कुरामा के भन्न चाहन्छस् ल भन् त जस्तो सानो केटाकेटीहरूलाई के जस्तै डम्बर हो गुड के गर्नुपर्छ डम्बरु यसलाई के गर्नु पर्दैन भाग्यो अरे ल धन्यवाद हजुरले आएर इन्टरभ्यूमा यति कुरा बोलिदिनु भयो अब चाहिँ कपडा फेर्न सक्नुहुन्छ मेडल चाहिँ सबै गाउँमा देखाउनुपर्छ होइन ठिक छ कि नै ल धन्यवाद हजुरहरूलाई पनि अब हाम्रो ब्लग चाहिँ कन्टिन्यू हुन्छ खेलाडीसँग इन्टरभ्यू कन्टिन्यू भयो अब ब्लग कन्टिन्यू हुन्छ नै मेडल खै त त्यहाँ छ मेडल यहाँ छ गाइस मेडल ए मेडल हो अनि मैले लगाएरै छु भन्थे त ओइ कपिराइट लाग्छ के कपिराइट लाग्छ ल यार त्यो फ्यामिली तपाईँहरूले चाहिँ हेरिसक्नु भएको छ होला तपाईँलाई कति घाँसो लाग्छ राष्ट्रिय खेलाडीले पनि देखेको गर्दैन कि अब राष्ट्रिय खेलाडी पनि तपाईँ आइसकेपछि आफ्नो देशको लागि जितिसकेपछि मजाले इन्टरभ्यू दिएर चाहिँ अलिकति उसलाई धेरै हतार हुन्छ नि त अब चाहिँ इन्टरभ्यू दिइसकेर फेरि जानु पऱ्यो गएर रेस्ट गर्नु पऱ्यो त्यत्रो जितेर आएको मान्छे होइन अलिकति थाक्या हुन्छ उसले त त्योभन्दा पनि अझ नक्सा देखेर थाहै छ दिएन दे इन्टरभ्यू दियो भनेको गएर त सजेसन दियो थाहा पाउनु भएन सुरुमै हाइलाइटमा सुन्नु भयो सजेसन मैले हाइलाइटमा भन्नुहुन्छ सबै राम्रोसँग पढ्नुपर्छ काम गर्नुपर्छ आउँछ तर त्यो आफै चाहिँ पढ्न चाहिँ मानेर आउँदैन कहिले काम गरेर मानेर आउँदैन तर पनि सजेसन दिने एउटा क्वालिटी रहेछ क्या त्यसमा चाहिँ एउटा सजेसन दिने क्वालिटी अनि राम्रो पोइन्ट लाग्यो मलाई चाहिँ अहिले त्योसँग चाहिँ हामी फेरि कुरा गर्न जान्छौँ क्रिकेट हाम्रो ब्लग च्यानल ब्लग बनाउनलाई एकछिन त्योसँग गएर अनि त्यो अस्तिको मेडल कहाँ राखेको छ मैले त रातभरि मेडल लगाएर सुत भनेको थिएँ के गरेर अहिले मेडल राखेको छ कि है हिजो अस्ति नै हो जितेको अनि अस्ति चाहिँ दिउँसभरि चाहिँ बाहिरी दोकानमा जाने बेला पनि मेडल लगाएर जाऊँ भन्दा थियो जाने भए जा भनेको चाहिँ अहिले मान्छेले थाहा भयो भने के भन्नु लाजुन्न र भन्छ त्यसो भए राख भनेको राति पनि लगाएर चाहिँ जित्यो भन्ने सूचना आइरहेको छ गएर के गरेर आएर रहेछ गएर बुझौँ त्यो मेडल जितेको मान्छेसँग राष्ट्रिय खेलाडीसँग होइन त्यसले चाहिँ के युट्युबमा चाहिँ के हेरेर चाहिँ सर्ट्सहरू अनि मलाई चाहिँ कपिराइट लाग्ला भने मलाई चाहिँ डर लाग्यो अनि मैले चाहिँ केही पनि बनाएन भिडियो बनाउनु चाहिँ डर लाग्यो कपिराइट लाग्यो भने फेरि अस्ति नैदेखि तनाव बनाएर चाहिँ एउटाले हटाए होइन त्यो त हट्दै हट्यो भने त्यो मान्छेले कुरै गर्छ अनि ठुलो एकदम क्रिएटर एकदम खतरा खालको क्रिएटर रहेछ त्यो होइन त्यसले चाहिँ मान्दै मानेन अनि के गर्नु अब चाहिँ जेम्ससँगै बनाउनु पऱ्यो जेम्स ब्रो के भइरहेको छ होला आजकल को यस्तो यो हेलमेट नलागि चलाउने ट्राफिक प्रहरी कार्यालयलाई ट्याग गरेर मैले अब तेरो ल अरे हेलमेट नलागिन यो लापरवाही ल अरे यस्तै छप्रीहरू हुन् भोलि ऊ गर्ने एक्सिडेन्ट हुने यस्तै छप्रीहरू हुन् ल अरे कहाँ कहाँ हुने थुइया ल अरे डले लोट्यो ल अरे
यस्ता छ फ्री राइडरहरू भएपछि कहाँ हुन्छ, हेलमेट छैन, केही छैन, कहाँ कहाँ हुन्, कस्ता हुन्, यिनीहरूलाई चाहिँ ट्राफिक प्रहरी कार्यालयले छिटोभन्दा छिटो कारवाही गर्नु पऱ्यो, नम्बर प्लेट पनि दिन्छ है। यो लापरवाही हुनु भएन, कहाँ गए, पुरा यो हेलमेट छैन, केही छैन, ए बिग्रियो देश भाइ, अब यस्ता त छन् अब युवाहरू, यस्ता राइट, कहाँ कहाँ छब्रिएर हुन्छ कुरा भन्छ है। त्यहाँ मैले चाहिँ एउटा बुटा लगाएको थिएँ नि, बनेनाको त्यो बुटा लगाएको ठाउँमा चाहिँ दुईजना मान्छेहरू उतै पारिबाट आएछन्, आएर चाहिँ केयर नआएको भनेको चाहिँ त्यो काँचो केरा के, त्यो काँचो केरा टिप्न चाहिँ दुईजना खुच्चा खुच्चीहरू आएको थियो अरे, अनि यहाँको मात्र त्यही मेडल जित्नेवाला केटो हार्दिकले चाहिँ सब काँचो टिप, त्यसले कुरा सुनेछ, अब त्यो पनि त्यस्तै हो, दुईजना अरू आएको थियो भनेर भनिदिनु भएछ मम्मी अरे, अब त्यो पनि त्यस्तो फटा, त्यो फटाले पनि टिपेछ यहाँ पुरै, अब कहाँ चाहिँ नपाकेकै सब यो टिप्दैछ कि, यस्तो यस्तो यो उनीहरूले आए ए चोप, त्यसले पनि त्यस्तै टिप्दैछ, ओ ब्रो यो पाँडो बाहिर देखेको थियो आज त्यहाँदेखि, अनि पछाडि त अब तिनीहरू त यताबाट आएको अरे क्या पारि यता घर थियो, यो बाटो हिँड्दा चाहिँ देखेछन् होला त्यहाँ दिसो झरेको अरे, त्यो झरेको भने इन्सिडेन्ट चाहिँ त्यहाँ आगो तप्ने बेला चाहिँ मम्मीहरूले भनिदिनु भएछ, अर्को हाम्रो घरको पनि त्यस्तो त्यस्तै थियो अरे, त्यो हार्दिक पनि त्यसले पनि सेम त्यस्तै कामहरू हर्कतहरू गरेछ होइन, सेम हर्कतहरू गरेछ होइन, केजहरू होइन। अब यहाँ चाहिँ मैले त्यो लर्याबको बुट्टाहरू पनि लगाएको थिएँ, यो सबै लगभग मैले नै प्लान्ट गरेँ, त्यहाँ लिची प्लान्ट गरेछु, अब के हुन्छ कस्तो हुन्छ किनकि हेरौँ फल्यो भने चाहिँ देखाउँला भिडियो बनाउँला एउटा कन्टेन्ट, इभ्री कन्टेन्ट। यो चाहिँ मेरो पुरानो खालको साइकल हो, यो चाहिँ के भन्थ्यो यसको साइकलको कुरा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, यो साइकल भनेको मैले कति म 8-7 पढ्दाखेरि किनेको, अब लगभग 7-8 वर्ष अगाडिको साइकल हो होइन मेरो, अनि यो साइकल चाहिँ बाबाले किनिदिनु भएको क्या, यो साइकल चाहिँ के भन्छ किनिसकेपछि लगभग चलाइयो, एक वर्ष पनि राम्रोसँग चलाउन पाइएन, यसको चाहिँ त्यो गियरमा पनि समस्या आयो, अनि प्याडल जति बनाउँदा पनि भएन, एकचोटि चाहिँ उहाँ खेम साइकल स्टोरमा लगेर पनि बनाएँ, त्यहाँ लगेर पनि आएँ, ल अब त हुन्छ भाइ भन्यो, फेरि भिडियो त्यो त पुरै प्याडललाई चेन्ज गर्नुपर्ने थियो, त्यसले नट मात्र चेन्ज गरिदियो, अनि खास पछि मैले चाहिँ अहिले थाहा पाएँ कि प्याडल चेन्ज गर्नुपर्थ्यो रहेछ, पुरै यो ढिक्कै चेन्ज गर्नुपर्ने जुन हुन्छ नि प्याडलको त्यो चेन्ज गर्नुपर्ने रहेछ, अब पछि यहाँ भाइहरूले चाहिँ यिनीहरूलाई चाहिँ यस्तै पन्चर भएको पनि घुराइदियो, पल्टाएँ, ब्रेक स्रेक सब उडाइदियो, अब के कामै छैन, अब यहाँ थन्किएर बसिरहेको छ गाइस, तर योभन्दा अगाडि पनि दुई तिनवटा सानो साइकल त थियो तर पनि माया लाग्छ, त्यही भएर मैले देशीलाई बेचाएँ, नत्र देशीलाई बेचिदिने भन्नुहुन्थ्यो, साइडमा थन्काइदिएछु, त्यसपछि फ्रेमिङ गरेर राख्ने गाइस होइन, सो अब चाहिँ हामी त्यो साइकलसँग बाहिर निकाल्न मिल्यो भने निकालौँला, त्योसँग सोधौँला, नत्र भने चाहिँ एउटा किनकि निष्कर्ष भनौँला, हिजो चाहिँ त्यो खेलाडीसँग ऊ पनि लियो, अब नेक्स्ट डे बिहान भइसकेको छ होइन, अब एकछिन त भिडियो एडिट गर्नु पर्ला, अनि तपाईँहरूले चाहिँ त्यो भिडियो देख्नुहुन्छ होइन, अनि त खेलाडीसँग इन्टरभ्यू अलिकति टाइम लाग्छ, केही काट्न पनि पर्नेछ, क्लिपहरू धेरै खुच्चिया छ मिलाएर हाल्नुपर्नेछ, र अहिले चाहिँ टक्क बिहान चाहिँ एकदम मजाको घाम लागिरहेको छ, तातो खालको होइन, बिहानको फेरि फिलै छुट्टो हुन्छ, भाइबै छुट्टो हुन्छ, चराहरू गरेर हामी उसलाई होइन डालीमा बसेर कस्तो दामी, मलाई बहुत मजा लाग्छ चराहरूको साउन्ड सुन्नको लागि, अरे हिजो यति धेरै चरा आएको थियो नि यहाँ, टनक्कै चरा आएको थियो हिजो त, पुरा आएर एक हुल चरा आएर कराएको थियो, आज पनि मैले त चरा त देखाएन, ऊ त्यहाँ डालाहरू लगाएर बसिरहेको रहेछ होइन, अरे हाम्रो हिजो एक हुल चरा आएर यत्ति कराएको थियो, यस्तो दामी साउन्ड आइरहेको थियो, पानी सानी पनि एकदम मजाले चारेर भइयो होइन, टक्कसँगले फ्लावरहरू फुल्छन् होला पछि, फुलिसकेपछि एक लुक टक्क देखाइदिउँ न तपाईँहरूलाई मजाले सर्लक्क तरिकाले देखाइदिउँ, अनि स्ट्रबेरी जुन मेरो पहिलादेखिको 1.3K भ्युज गएको स्ट्रबेरी भनेको यहाँ थियो, मैले चाहिँ अहिले चाहिँ लगाउन त्यस्तै छोडिदिएँ, अनि गोडमेल गर्न मलाई अलिकति ऊ गरम झ्याउ लगायो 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 अलि पकाएर खाम भनेर राख्यो, काँचैमा कमाले टिप दिइहाल्ने उडाइदिइहाल्ने, यहाँ त तनावै भएको थियो, यहाँ पनि पुरै स्ट्रबेरी थियो, मऱ्यो आफै मऱ्यो, मैले चाहिँ मजाले फुल लगाइदिएँ, यहाँ फुल लगाइदिएँ, आनन्द बिन्दास तरिकाले फुल उम्रिन्छ, फुल फुल्छन्, अनि चाहिँ चढाइन्छ आनन्दसँगले, इकोसिस्टमलाई ब्यालेन्स गरिन्छ, स्ट्रबेरी पनि बिचबिचमा छन्, उम्रे भने हेरचाह गरौँला होइन, मजाले फुल लगाउने, फुल फुल्छ, सुन्दरता हुन्छ, मौरीकोलाई रस हुन्छ, प्रकृतिमा सुन्दरता छाउँछ, स्मेलिङ छाउँछ, त्यही त होइन फ्लावरको भगवान्लाई चढाउनुहुन्छ, धेरै कार्यहरू हुन्छन्, फुलबाट चाहिँ एउटा देश रङ्गीन रहन्छ होइन, सो
भगिङको स्किल कस्तो छ मेरो, ठिकै छ होला, त्यस्तो हाई टप नच क्वालिटी पनि दिने ट्राई गरेको छु। अनि चाहिँ अहिले चाहिँ नयाँ नयाँ सब्सक्राइबर जोडिनु भएको धेरै धेरै धन्यवाद छ। कताबाट जोडिनु भएको थाहा छैन मलाई, होइन कमेन्ट गरिदिनुलाई, किनकि बढिरहन् दिनकै सब्सक्राइबर। लङ भिडियोमा चाहिँ बढ्न चाहिँ गाह्रो हुन्थ्यो तर पनि दिनकै बढि नै रहन्, त्यसको लागि चाहिँ आइएम भेरी भेरी ह्याप्पी, होइन म त एकदम धेरै धेरै खुसी छु। र यसरी सपोर्ट गर्नुहोस्, हरेक भिडियोमा तपाईँ एकचोटि हेरिसकेपछि सब्सक्राइब गरिसकेपछि बेल नोटिफिकेसन अन गर्नुहोस्, मेरो नयाँ भिडियोहरू पनि तपाईँकोमा आओस्, होइन। यसमा लाग्छ सानिङ अफ सिसु लभ अल्सो नेक्स्ट ब्लग, आजको एकदम राम्रो होला, मजा होला त्यो हाम्रो खेलाडीको कुरा। सो बाई बाई गाइज।